तयारी गर्दाखेरि झारपात क्वेसनहरु नगर्नुस् क्या, यो लेभल क्वेसनहरुको तयारी गर्नु। यसपालिको लोकसेवालाई टार्गेट गरेर मैले 100 वटा क्वेसन बनाउने निधो गरेको छु, जो अन्तर्गत आजको डे 5 को क्वेसन हेर्नुस् है त। यदि 2x = 3y = 4z भए x = y = z को मान के हुन्छ भनेर सोधेको छ। सर्टकट कसरी गर्ने त्यो तरिका म तपाईलाई सिकाउन गइरहेको छु। हामीले निकाल्न पर्ने के छ, पहिले त्यो कुरा हेर्नुस्। x = y = z निकाल्नु छ। त्यसो भएपछि x को ठाउँमा लेख्नलाई के गर्ने, हामीले x छोडेर बाँकीलाई गुणन गर्दिने। त्यसो भए x छोडेर बाँकीलाई गुणन गर्दाखेरि 3 र 4 3 चौको कति हुन्छ, 12 हुन्छ। अनि y को ठाउँमा लेख्नलाई के गर्ने, y छोडेर बाँकीलाई गुणन गर्ने। y छोडेर बाँकीलाई गुणन गर्ने भने चाहिँ 4 र 2 छ, 4 दुना 8 लेखिदिने। त्यसो भए z को पनि सेम गर्नु पर्यो, z को भाइ बाँकीलाई गुणन गरिदिनु पर्यो। z सँग 4 छ, 4 भाइ बाँकी गुणन गर्नु पर्यो, 3 चौक 3 दुना 6 भइहाल्यो। त्यसो भएपछि यो त अप्सनमा छैन, सबैलाई केले गर्छ, 2 ले गर्छ। 2 छका 12, 2 चौको 8, 2 तिया 6, हेर्नुस् त 6:4:3 अप्सन कुनमा छ, अप्सन ए मा रहेको छ। यति गरेपछि भिडियोलाई एक लाइक पनि गर्नु पर्यो र कमेन्ट पनि गर्नु पर्यो। तर कमेन्ट के गर्ने, कमेन्ट चाहिँ यो प्रश्नको उत्तर गर्ने। यदि 8a = 9b = 10c भए a = b = c को मान के हुन्छ भनेर भनेको छ। तपाईहरुले अगाडिको भिडियो बुझ्नुभयो भने यसको कमेन्ट गर्नुस् है त।